ओके, लास्टको क्लासमा हामीले के डिस्कसन गर्यो भने डिफ्रेन्ट टाइप्सको रिडक्सन मेकानिजम्सहरू हामीले लास्ट क्लासमा डिस्कसन गर्यौं र आजको हाम्रो टपिक रहेको छ रिडक्सन मध्येकै हाम्रो अर्को टपिक रहेको छ ब्रिज रिडक्सन। ओके, लास्ट क्लासमा हामीले कसरी पढ्दै आइराख्यौं भने मेटलले के प्रोभाइड गर्छ भने एउटा इलेक्ट्रोन प्रोभाइड गर्छ, जसमा हामीले के भन्छौं भने सोडियमलाई हामीले के भन्छौं अल्काली मेटल भन्छौं। त्यो अल्काली मेटलले के प्रोभाइड गर्छ भने एउटा इलेक्ट्रोन कार्बनलाई प्रोभाइड गरिदिन्छ या त रिङको कार्बनलाई त्यसले गएर के गर्छ भने प्रोभाइड गरिदिन्छ र त्यो रिङमा गयो भने त्यसले के फर्मेसन गर्छ भने रेडिकल फर्मेसन गरिदिन्छ। र आजको हामीले यो टपिक्समा हामीले यो भिडियोमा आज हामी यही डिस्कसन गर्न गइरहेछौं कि हाम्रो यसमा रेडिकल कसरी फर्मेसन हुन्छ र रेडिकल एनायन भनेको के हो त्यो कुरालाई आज हामी एकदम राम्रोसँग डिस्कसन गर्छौं र गर्दै जान्छौं है। लास्टसम्म यो भिडियोलाई हेर्नु होला र लास्टसम्म सिक्दै जानु होला कि आजको भिडियोमा के डिफरेन्स छ त लास्टकोसम्म। ओके, यदि लास्टको भिडियोजहरुमा तपाईहरुले के बुझ्नु भएको छैन भने कमेन्टमा लेख्न चाहिँ नबिर्सिनुस् है। ओके, कमेन्टमा यदि लेख्न बिर्सिनुस् भयो भने राम्रो हुँदैन, किनकि तपाईहरुले पनि राम्रो हुँदैन, तपाईहरु पनि आदिमै अड्किनु हुन्छ, किनकि तपाईहरुले पनि त्यो के हुन्छ भने त्यसपछि तपाईहरुलाई क्ल्यारिटी आउँदैन। त्यसैले यो भिडियोलाई लास्टसम्म हेर्नु होला। लास्टसम्म हेर्नुभयो भने यदि बुझ्नु भएन भने मसँग पर्सनली कन्ट्याक्टमा आउन पनि सक्नुहुन्छ, फोन गर्नुस्, सर मैले यो बुझेन भनेर एकदमै सोध्नु सक्नुहुन्छ र म त्यहाँ गएर तपाईहरुलाई सकेसम्म बुझाउन कोसिस गर्छु त्यहाँबाट पनि, र सकेसम्म त्यो भन्दा पनि म भिडियोबाटै बुझाउन कोसिस गर्छु। ल अब सुरु गरौँ है त हामी, ठिकै छ। ओके, आज हामी पढ्छौं ब्रिज रिडक्सन, जसमा हामीले के पढ्छौं भने हेर्नुस् त हामीले युज गर्छौं एकदमै देखिरहेछ हामीले सोडियम युज गरिरहेछौं, लिक्विड NH3 युज गरिरहेछौं, हामीले त्यसपछि C2H5OH युज गरिरहेछौं, जसलाई हामीले के भन्छौं इथानोल भन्छौं नि। ओके, यो कुरा त हामीले सबैलाई थाहा छ, त्यसैले यो ठुलो एकदमै केही बिग इस्यु पनि होइन यसमा है। त्यसैले हामी यसमा के गर्छौं भने एउटा बेन्जिन लेख्छौं, बेन्जिनमा हामीले पोजिसन सेट गर्छौं फर्स्टमा। यति कुरा बुझ्नुस् है। हेर्नुस् त, पोजिसन नम्बर के 1 2 3 4 5 एन्ड 6, ठीक छ। 6 रिङ, यसमा के छ भने 6 वटा कार्बन जोडिएको छ, 6 वटा कार्बनसँग हाम्रो के छ 3टा डबल बोन्ड छ अथवा 3टा मल्टिपल बोन्ड छ यसमा है। यसमा हामीले के गर्छौं भने Na र लिक्विड NH3 युज गरेर हामीले C2H5OH को प्रेजेन्समा हामीले के गर्छौं भने यसमा हामीले एउटा साइक्लो ग्रुप बनाउँछौं, जसलाई हामीले के भन्छौं भने 1,4 डाइहाइड्रो साइक्लोहेक्साडाइन। ओके, यही लेख्छौं 1,4 डाइहाइड्रो। हेर्नुस् त, यसको नाम के छ भने 1,4 डाइहाइड्रो साइक्लोहेक्साडाइन। ओके, यो कुरा बुझ्नुहुन्छ। यसको नाम हाम्रो के छ भने 1,4 डाइहाइड्रो साइक्लोहेक्साडाइन छ यसको नाम चाहिँ। ओके, ल अलिकति नाम डिफिकल्ट छ तर बुझ्न सजिलो छ, यसमा केही पनि गाह्रो छैन। यसमा जस्ट हामीले के गर्यो भने 1 र 4th पोजिसनमा हामीले हाइड्रोजनलाई एड गर्दियौं है। कुनै पनि कुराको एडिसन भइरहेछ भने त्यसमा हाम्रो के गर्छौं भने हाइड्रोजनलाई एड गर्दियौं। यदि केही कुरा निस्किरहेछ भने त्यसमा हामीले त्यसलाई के भन्छौं एलिमिनेसन भन्छौं, ठीक छ। यदि कुनै पनि एउटा ग्रुप सब्स्टिट्युट ग्रुप त्यसमा जोडिन आइरहेछ भने त्यसलाई हामीले के भन्छौं सब्स्टिट्युसन रिएक्सन भन्छौं हामीले त्यसलाई। त्यो कुरा यदि हेर्न चाहनुहुन्छ भने मैले लास्टको भिडियोजमा एकदमै राम्रोसँग बनाइदिएको छु। एलिमिनेसन रिएक्सन, सब्स्टिट्युसन रिएक्सन, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन भनेको के, न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन भनेको के, कार्बोकेटायन भनेको के, कार्बन एनायन भनेको के, त्यो कुरालाई मैले एकदमै राम्रोसँग भिडियो बनाएर राखिदिएको छु। डिस्क्रिप्सनमा गएर लिंक छ, त्यहाँ लिंकलाई क्लिक गर्न नबिर्सिनु होला है, र त्यहाँबाट पनि केही कुरा सिक्नुस्, केही कुरा गरेर त्यहाँबाट पनि लेख्न सक्नुहुन्छ। ओके, ल अब म फर्स्ट पोइन्टमा डिस्कसन गर्छु। फर्स्ट पोइन्ट मैले भनिसके अलरेडी। फर्स्ट पोइन्टमा के भनेको छ भने एडिसन अफ हाइड्रोजन टेक्स प्लेस एट द पोजिसन 1 and 4, ठीक छ। एडिसन अफ हाइड्रोजन, हेर्नुस् त 1 र 4th पोजिसन हामीलाई थाहा भइसक्यो र यसमा के भयो भने एडिसन अफ हाइड्रोजन टेक्स प्लेस एट पोजिसन 1 and 4, ठीक छ। 1 र 4th पोजिसनमा के भइरहेछ भने हाइड्रोजन जोडिन आछ। क्लियर हुनुस् त, फर्स्टमा पहिला यो पोजिसन 1 हो, यो पोजिसन 2 हो। हेर्नुस् त, म लेख्छु 1 2 3 4 5 6, ठीक छ। यही पोजिसनलाई मैले यतापट्टि लेख्दै नम्बरिङ गर्दिए। नम्बरिङ गर्दाखेरि 1 र 4th पोजिसनमा के भइरहेछ भने एडिसन भइरहेछ। यदि कसैले तपाईलाई सोध्यो ब्रिज रिडक्सनमा एडिसन हुन्छ कि एलिमिनेसन हुन्छ भनेर क्वेशन सोध्यो भने अफकोर्स यसमा के हुन्छ भने हाम्रो एडिसन भइरहेछ भनेपछि हामीले के भन्न सक्छौं यसलाई यो एउटा एडिसन रिएक्सन पनि हो
ओके गिभ अनकन्जुगेटेड डाइन हेर्नुस् त यसमा डाइन भनेको हाम्रो यसमा डबल बोन्ड छ भने के भन्छौँ यसलाई हामीले अल्किन भन्छौँ अनकन्जुगेटेड के भन्छ भने डाइनको फर्मेसन गर्छ डाइ किन राख्छौँ हामीले किनकि डबल बोन्ड छ ठीक छ डबल बोन्ड दुईटा छ दुईटा पोजिसनमा छ भनेपछि हामीले यसलाई के राख्छौँ डबल बोन्ड यसलाई हामीले के भन्छौँ डाइन भन्छौँ ओके त्यसपछि हामीले अर्को युज के गर्यौँ भने लिक्विड NH3 हामीले युज गर्यौँ लिक्विड NH3 युज गर्नुको रिजन के त यसमा यही कुरा बुझ्छौँ हामीले लिक्विड NH3 ले के गर्छ भने सल्भेन्टको यसले के गर्छ भने सल्भेन्टको रूपमा हामीले यसलाई युज गर्छौँ जसले गर्दाखेरि के हुन्छ भने इलेक्ट्रोन ट्रान्सफरमा यसले के गर्छ भने हेल्प गरिदिन्छ ओके सोडियमले इलेक्ट्रोन सोडियमको आउटर भ्यालेन्समा कति इलेक्ट्रोन हुन्छ एउटा इलेक्ट्रोन हुन्छ किनकि यो अल्काली मेटल हो है एउटा इलेक्ट्रोन के गर्छ भने यसले के गर्छ भने सल्भेन्टमा सजिलै प्रोभाइड गर्न सक्छ कुनै पनि रिएजेन्ट्सलाई है त्यसपछि हाम्रो यसमा के भयो भने मेटल ट्रान्सफर अब यसमा हेर्नुस् त एनायन रेडिकल र एनायनमा फरक छुट्याउँ त पहिला यदि कुनै पनि कम्पाउन्डमा जस्तै मैले एउटा ग्रुप लेखेँ कार्बन लेखेँ यो कार्बनसँग के छ भने एउटा चार्ज पनि छ र एउटा माइनस चार्ज पनि छ भनेपछि यसलाई मैले के भन्छु भने एनायन भन्छु र यसलाई रेडिकल पनि भन्छु ओके यसैलाई हामीले के भन्छौँ भने यदि माइनस चार्ज छ भने यसलाई के भन्छौँ एनायन भन्छौँ भने यो मात्र छ भने यसलाई के भन्छौँ रेडिकल भन्छौँ यदि दुईटै छ भने यसलाई के भन्छौँ हामीले एनायन रेडिकल भन्छौँ कुरा बुझ्नुभयो यसमा केही पनि कन्फ्युजन छैन है एनायन रेडिकलमा यसमा त्यही भनेको छ मेटलले के गर्छ भने एउटा इलेक्ट्रोन ट्रान्सफर गरिदिन्छ जसले गर्दाखेरि के फर्मेसन हुन्छ एनायन रेडिकल फर्मेसन हुन्छ ठीक छ ओके त्यसपछि नेक्स्ट पोइन्टमा हामी जान्छौँ एडिसन अफ एन इलेक्ट्रोन फ्रम मेटल टु रेडिकल प्रोड्युस एनायन ख्याल गर्नुहोस् एकचोटि फेरि एडिसन अफ एन इलेक्ट्रोन फ्रम मेटल टु रेडिकल यदि रेडिकलमा सपोज गरौँ एउटा सिम्पल एउटा बुझाउन कोसिस गर्छु मैले यदि एमा एउटा इलेक्ट्रोन छ भने सोडियमले गएर आफ्नो इलेक्ट्रोन यसलाई दियो भने यसले के बनायो भने ए माइनस बनाउने भयो यसको मतलब के हो भने एडिसन अफ एन इलेक्ट्रोन यसमा एउटा इलेक्ट्रोन एड हुन आइरहेछ र एड फ्रम मेटल सोडियम भनेको हाम्रो मेटल हो टु रेडिकल यो भनेको एउटा रेडिकल हो ओके रेडिकल प्रोड्युसेस एनायन ठीक छ एनायन भनेको के एको माथि माइनस चार्ज छ या त कुनै एउटा सब्स्टिट्युट ग्रुप हुनसक्छ कुनै एउटा कम्पाउन्ड हुनसक्छ त्यसको टाउकोमा के हुन्छ भने माइनस चार्ज छ भने त्यसलाई हामीले के भन्छौँ एनायन भन्छौँ ओके ल अब त्यसपछि हामी अरु के छ भने रिपल्सन बिट्विन एनायन एन्ड रेडिकल सेन्टर जुन हुन्छ नि एनायन पनि फर्मेसन छ रेडिकल सेन्टर पनि छ भने त्यो के हुन्छ भने दुईटाको रिपल्सन एकदमै कम हुन्छ मिनिमम हुन्छ ओके अब त्यसपछि अर्को पोइन्टमा अर्को इम्पोर्टेन्ट पोइन्ट छ हामीसँग एट हाई टेम्परेचर NH3 बिकेम्स द बिग प्रोटोन सोर्स ख्याल गर्नुहोस् है यदि हामीले यसलाई हाई टेम्परेचर जस्तै हामीले यसलाई हाई टेम्परेचरमा युज गरिरहेछौँ भने हामीले अल्कोहल यसमा चाहिँदैन किनकि त्यो कन्डिसनमा सल्भेन्टको जुन NH3 छ त्यो NH3 ले नै के गरिदिन्छ भने प्रोटोनको सोर्स बनिदिन्छ त्यसले के गरिदिन्छ भने हाइड्रोजन प्रोभाइड गरिदिन्छ है त्यसैले हामीले यसमा के गर्छौँ भने अल्कोहल युज गर्नै पर्दैन त्यति बेला ओके तर नर्मल कन्डिसनमा हामीले के गर्छौँ भने यदि नर्मल कन्डिसन छ भने हामीले के गर्छौँ सोडियमसँग हामीले के राख्छौँ C2H5 अल्कोहल राख्छौँ C2H5OH राख्छौँ ओके यहाँसम्म केही बुझ्नु भएको छैन भने कमेन्टमा लेख्न चाहिँ नबिर्सिनुहोस् है भर्खर लेखिहाल्नुहोस् सर मैले बुझिनँ भनेर लेख्नुहोस् या त बुझ्नु भएको छैन सर मैले बुझिसकेँ भनेर लेख्नुहोस् कमेन्ट एउटा होस् दुईटा होस् तीनटा होस् फरक पर्दैन ओके ल अब हामी सिधै जाऊँ मेकानिजममा यहाँसम्म क्लियर हुनुहुन्छ है यहाँसम्म क्लियर हुनु भएको छैन भने मलाई कमेन्टमा चाहिँ लेख्नु होला है क्लियर चाहिँ हुनु पर्यो तपाईहरु ठीक छ यो जस्ट यसमा के गर्यो भने एउटा डिस्क्रिप्सन लेखौँ ल्याङ्ग्वेज लेखौँ र अब हामी डिस्क्राइब गर्छौँ यसको मेकानिजम ल मेकानिजमको लागि एकछिन वेट गर्नुस् ओके अब जाम हामी यसको मेकानिजममा मेकानिजम एकदमै सजिलो छ मेकानिजम सजिलो इन्ट्रेस्टिङ छ मैले सकेसम्म के गर्न खोजिरहेको छु भने हरेक मेकानिजमलाई एउटा सजिलो वेले बुझ्ने कोसिस गराउन खोजिरहेको छु हजुरहरुलाई त्यसैले हजुरहरु पनि ध्यान दिएर सुन्नु होला है किनकि मेकानिजम तपाईहरुलाई पछि धेरै काम लाग्छ ओके
मेकानिजममा अब हामी सिधै लेखौँ पहिला बेन्जिनलाई स्टार्ट गरौँ ठीक छ बेन्जिनलाई लेखेँ मैले बेन्जिन यो ठीक छ बेन्जिनमा के गर्यो भने मैले के गरेँ भने यसमा अल्टरनेटिभ मैले गरेँ हैन यसले हल्केन्स रुल हामीले पढ्छौँ त्यो हल्केन्सले के गर्यो भने बेन्जिनको अल्टरनेटिभ सिंगल एन्ड डबल बोन्ड हुन्छ भनेर एक्सप्लेन त्यसले गर्यो है अब यसमा हामीले के गर्छौँ भने हामीले यसमा पहिला होमोलाइसिस गर्छौँ हामीलाई थाहा छ होमोलाइसिस भनेको के हो होमोलाइसिस भनेको कुनै पनि पाई बोन्ड ब्रेक भयो भने त्यहाँबाट जुन रेडिकल फर्मेसन हुन्छ त्यसैलाई हामीले के भन्छौँ होमोलाइसिस भन्छौँ यसमा के हुन्छ भने पाई बोन्डमा होमोलाइसिस हुन्छ पाई बोन्ड भनेर बुझ्नुहुन्छ पाई बोन्ड भनेको डबल बोन्डलाई हामीले के भन्छौँ भने पाई बोन्ड भन्ने गर्छौँ ठीक छ ओके त्यसपछि हामीले के गर्यो भने यसमा होमोलाइसिस गर्यो होमोलाइसिस गर्दाखेरि यो बोन्ड के हुन्छ भने पार्शियली यो कार्बनमा शिफ्ट हुन्छ र यो गयो भने यो यता शिफ्ट हुन्छ र यो के हुन्छ यता शिफ्ट हुन्छ र यो के हुन्छ यता शिफ्ट हुन्छ यताको शिफ्ट हुनुको मतलब यो कार्बनमा गएर शिफ्ट हुन्छ हाम्रो ठीक छ अब हेर्नुस् त अब यसमा चाहिँ के हुन्छ भने ख्याल गर्नुस् है एकचोटी यसमा चाहिँ के हुन्छ भने अब यसबाट मैले के राखेँ भने सोडियमलाई राखेँ ख्याल गर्नुस् है सोडियमलाई मैले राखिरहेको छु यसमा सोडियमसँग के छ भने एउटा एक्स्ट्रा इलेक्ट्रोन त छँदैछ हामीसँग सोडियमको टाउकोमा एउटा इलेक्ट्रोन छ हाम्रो हैन सोडियमको टाउकोमा इलेक्ट्रोन छ भने सोडियमको टाउकोको इलेक्ट्रोन कता गएर बस्छ यता नि जान सक्यो यता नि जान सक्यो केही पनि प्रब्लम छैन जुन साइडमा जसरी एट्याक गराउनुहुन्छ केही पनि फरक पर्दैन किनकि हामीले अर्थो मेटा र प्यारा पोजिसन जुन मान्दा पनि हाम्रो केही पनि फरक पर्दैन यदि सब्स्टिट्युएन्ट छैन भने ठीक छ ओके त्यसपछि यसलाई मैले के गर्दिएँ भने सिधै गएर यसमा अट्याक गराइदिएँ मैले ठीक छ अब हेर्नुस् त एकचोटी यो दुईटा के भइरहेछ यो पाई बोन्ड के भइरहेछ भने ब्रेक भइरहेछ पाई बोन्ड ब्रेक भइरहेछ भने अभियसली हाफ पार्ट यता शिफ्ट भइरहेछ र हाफ पार्ट यता शिफ्ट भइरहेछ यो दुईटा मिलेर के बनाउने भयो एउटा अर्को पाई बोन्ड फर्मेसन गर्ने भयो र यसले के फर्मेसन गर्ने भयो भने एउटा रेडिकल फर्मेसन गर्ने भयो ठीक छ यहाँसम्म क्लियर हुनुहुन्छ है अब हेर्नुस् त अब मैले के गरेँ भने यसमा मैले लेख्छु हेर्नुस् त यो अर्को स्टेपमा हाम्रो छ पहिला के लेखौँ भने मेकानिजम लेख्दाखेरि कुन कुरा एज इट इज छ जस्तोको त्यस्तै छ त्यो कुरालाई पहिला ध्यानमा राख्नु होला किनकि हाम्रो रिङ एज इट इज नै फर्मेसन भइरहेछ यो डबल बोन्ड जस्तोको त्यस्तै छ हामीसँग र चेन्ज भएको डबल बोन्ड के हो यहाँ आएर पाई बोन्ड फर्मेसन भइरहेछ हाम्रो ठीक छ यहाँसम्म त्यसपछि हाम्रो के भइरहेछ भने अर्को साइडमा यो साइडमा गएर हाम्रो हाइड्रोजन आइरहेछ र अर्को साइडमा पनि हाम्रो के छ भने हाइड्रोजन आउँछ ठीक छ यहाँसम्म अब त्यसपछि यो साइडमा एउटा इलेक्ट्रोन थियो त्यसपछि यो सोडियमले गएर फेरि के दियो अर्को इलेक्ट्रोन दियो जसले गर्दा के बन्यो भने यसमा एनायनको फर्मेसन भयो जसलाई हामीले के लेख्छौँ यसमा सिधै माइनस चार्ज यसरी छ भनेर हामीले देखाउँछौँ यसमा क्लियर त्यसपछि यहाँ त हाम्रो के छ भने दुईटा इलेक्ट्रोन त छैन नि त यसमा त त्यसैले हामीले के लाग्छौँ भने यसमा हामीले एनायन नै राख्छौँ यसमा ठीक छ क्लियर हुनुहुन्छ है यहाँसम्म ओके त्यसपछि अब मैले के गर्छु भने यसमा के गरौँ भने फेरि पनि रियाक्सन गरौँ यसलाई रियाक्सन गराइसकेपछि केलाई राखौँ त यसमा त अब मलाई एकचोटि भनिहाल्नुहोस् त यसमा के राखौँ है हामीले के राख्यौँ भने C2H5OH राख्यौँ C2H5OH भनेको के अल्कोहललाई राख्यौँ अल्कोहलले के को सोर्स गर्छ अल्कोहलले प्रोटोन दिन्छ यसले प्रोटोन डोनेसन गर्छ भनेपछि हामीले राखौँ HOC2H5 हेर्नुस् त माइनस चार्ज छ यसमा माइनस चार्जले के गर्छ भने हाइड्रोजनलाई आफ्नोतिर एब्स्ट्र्याक्ट गरिदिन्छ हेर्नुस् है त्यही कुरा मैले यसमा लेख्छु हाइड्रोजनलाई मैले गएर एट्याक गराउँछु र त्यसपछि यो बोन्ड के हुन्छ भने ब्रेक हुन्छ है अब हेर्नुस् त यो माइनसले के गर्छ भने हाइड्रोजनलाई तान्छ हाइड्रोजनले तान्ने होइन कि हाइड्रोजनलाई माइनस चार्जले तान्छ र रिङले तान्छ यसमा चाहिँ ठीक छ रिङले तानिसकेपछि त्यसपछि हाम्रो अर्को स्ट्रक्चर आउँछ अर्को स्ट्रक्चरमा हेर्नुस् त हामीले के लेख्छौँ भने यो सबै एज इट इज नै छ यो पनि हाम्रो हाइड्रोजन छ यो पनि एज इट इज नै छ हामीसँग त्यसपछि यो हाइड्रोजन छ हाम्रो यो पनि एज इट इज नै छ हामीसँग र हाम्रो चेन्ज हुन आएको भनेको कि यसमा गएर एउटा के हुन्छ नयाँ हाइड्रोजन गएर बस्दिन्छ ठीक छ अब हेर्नुस् त यसलाई हामीले भन्छौँ रेडिकल एनायन भन्छौँ ठीक छ यसलाई हामीले भन्छौँ रेडिकल एनायन भन्छौँ यसलाई हामीले रेडिकल एनायन भन्छौँ र यसलाई हामीले के भन्छौँ भने रेडिकल मात्र भन्छौँ हेर्नुस् त
कन्फ्युज नहुनुहोस् है। रेडिकल एनायन, रेडिकलको मतलब के एउटा इलेक्ट्रोन, एक्स्ट्रा इलेक्ट्रोन, एनायनको मतलब के माइनस चार्ज, दुईटै छ भने यसलाई हामीले के भन्छौँ रेडिकल एनायन भन्छौँ। ठिक छ। त्यसपछि रेडिकल किन यसलाई, किनकि यसमा माइनस चार्जहरू छैन, त्यसैले हामीले के भन्यौँ रेडिकल मात्र भन्यौँ। यदि प्लस चार्ज भएको भए रेडिकल क्याटायन पनि भन्थ्यौँ हामीले। ओके ल, त्यसपछि हामी जाउँ अर्को स्टेपमा। अब हामीलाई थाहा भइसक्यो नि त यसमा। अब फेरि यदि यो तीनटा स्टेप तपाईँहरूलाई थाहा छ भने अर्को स्टेप लास्टसम्मको स्टेप पनि तपाईँहरूलाई थाहा भइसक्यो अब यसमा चाहिँ। किनकि अब हामीले फेरि गर्छौँ सोडियम राख्छौँ, फेरि हामीले के गर्छौँ प्रोटोनलाई एब्स्ट्र्याक्ट गराउनलाई हामीले अल्कोहललाई नै युज गर्छौँ यसमा। ठिक छ। हेर्नुहोस् त अर्को स्टेपमा मैले के गराएँ भने अर्को स्टेपमा मैले फेरि सोडियमलाई नै राख्छु। सोडियमसँग एउटा इलेक्ट्रोन छ हाम्रो, सोडियम छ हाम्रो। सोडियमको इलेक्ट्रोनलाई गएर मैले के गरेँ भने यो यता यो कार्बनलाई मैले प्रोभाइड गरिदिएँ र यो दिइसकेपछि हाम्रो के बन्यो भने हेर्नुहोस् त के बन्या छ यसमा एज इट इज भएको कुरालाई सबैलाई पहिला लेखौँ। यो पनि ठिक छ, यो पनि ठिक छ, हाइड्रोजन यहाँ अलरेडी छ, यहाँ के छ हाम्रो एउटा हाइड्रोजन अलरेडी छ, तर हाम्रो आयो चाहिँ के अब यसमा दुईटा आइसकेपछि यसमा के फर्मेसन भयो एनायनको फर्मेसन भयो। ठिक छ। यसलाई हामीले के भन्छौँ एनायन। ठिक छ। यसैलाई हामीले के भन्छौँ एनायन भन्छौँ, रेडिकल छैन यसमा अब। ठिक छ। अब त्यसपछि हामी अर्को स्टेपमा जान्छौँ। अर्को स्टेपमा हाम्रो के छ भने हामीलाई के थाहा छ अर्को स्टेपमा प्रोटोन चाहियो नि, माइनस चार्जलाई त प्लस चार्जै चाहिन्छ किनकि हाम्रो माइनसलाई हाइड्रोजनै चाहिन्छ, यसमा प्रोटोनै चाहिन्छ न्युट्रलाइज गर्नको लागि हामीलाई त्यही नै चाहिन्छ। त्यसैले हामीले के राख्छौँ यसमा अल्कोहल नै राख्छौँ हामीले। ठिक छ। त्यही कुरा लेख्छु मैले यसमा HOC2H5। ठिक छ यहाँसम्म। त्यसैले माइनस चार्ज जुन छ त्यो माइनस चार्जले गएर फेरि कसलाई एट्याक गर्छ, माइनसले गएर हाइड्रोजनलाई गर्ने, त्यसपछि यो के भयो बोन्ड ब्रेक हुने भयो। त्यसपछि हाम्रो फाइनल प्रोडक्ट के आउने भयो भने हेर्नुहोस् त एकचोटि फाइनल प्रोडक्ट हाम्रो यसरी आउँछ। हेर्नुहोस् त एज इट इज भएको कुराहरू कुन कुन छ, यो एज इट इज छ हाम्रो। त्यसपछि हाम्रो एज इट इज भएको यो पार्ट पनि एज इट इज नै छ। त्यसपछि यो पार्ट एज इट इज छ। त्यसपछि हाम्रो आउने भनेको हाइड्रोजन, अर्को नयाँ हाइड्रोजन यो साइडमा आएर जोडिन्छ। ठिक छ। यहाँसम्म क्लियर हुनुहुन्छ है तपाईँहरू? ओके, फेरि एकचोटि म भनिदिन्छु यसमा कसरी हाम्रो यो हाइड्रोजनको सिफ्ट भइरहेको, हाइड्रोजन एब्स्ट्र्याक्ट भइरहेछ, कसरी हाम्रो यो सोडियमले एउटा इलेक्ट्रोन सेयर गरिरहेछ यसमा, त्यही कुरा म फेरि एकचोटि भनिदिन्छु। बुझ्न कोसिस गर्नुहोस्, यसमा सकेसम्म बुझ्न कोसिस गर्नुहोस् है। यसमा के गर्यो भने हामीले बेन्जिनको जुन पाइबोन्ड छ त्यो पाइबोन्डमा हामीले के गर्यौँ होमोलाइसिस गर्यौँ। फर्स्ट कुरा दिमागमा राख्नुहोस्, होमोलाइसिस गर्यौँ यसमा हामीले। होमोलाइसिसको मतलब के हाम्रो? होमोलाइसिसको मतलब के हो भने होमोलाइसिस भनेको पाइबोन्ड ब्रेक भयो। कुनै पनि बोन्ड ब्रेक भयो भने बोन्डले के फर्मेसन गर्छ भने रेडिकलको फर्मेसन गर्छ। त्यसैले हामीले के भन्छौँ भने होमोलाइसिस भन्छौँ। ओके, यहाँसम्म क्लियर हुनुहुन्छ? हामीले यसमा पाइबोन्डमा होमोलाइसिस गर्यौँ। होमोलाइसिस गर्दाखेरि यहाँ के फर्मेसन भयो भने यो साइडमा पनि एउटा रेडिकल फर्मेसन भयो र अर्को साइडमा पनि के फर्मेसन भयो भने रेडिकल नै फर्मेसन भयो यसमा। ओके, त्यसपछि हामीले सोडियमलाई गएर के गर्यो भने एट्याक गराइदियौँ हामीले। ठिक छ। सोडियमलाई एट्याक गराइदिइसकेपछि हाम्रो के फर्मेसन भयो भने यहाँ यो साइडमा गएर एनायनको फर्मेसन भयो हाम्रो। ठिक छ। एनायन फर्मेसन भइसकेपछि हाम्रो के भयो त्यसमा? त्यसपछि हाम्रो यहाँ यो साइडमा त हाम्रो इलेक्ट्रोन, अर्को इलेक्ट्रोन प्रोभाइड त छैन नि। त्यसैले हामीले के हो भने दुईटा साइडमा दुईटा टाइपको चार्ज छ। एउटामा एक्स्ट्रा इलेक्ट्रोन छ, एउटामा के छ माइनस चार्ज छ। त्यसैले हामीले यसलाई के भन्यौँ रेडिकल एनायन भन्यौँ यसलाई। क्लियर यसमा? ओके, त्यसपछि हामीले के गर्यो भने प्रोटोन चाहियो नि त हामीलाई हैन। रिङलाई प्रोटोन निड छ भने त्यो प्रोटोन के गर्छ भने माइनस चार्जले कतैबाट खोज्छ र सल्भेन्टको लागि सल्भेन्टसँग हामीले के राखेका छौँ भने C2H5OH राखेका छौँ, जसलाई हामीले के भन्छौँ भने अल्कोहल भन्छौँ। अल्कोहलसँग हाइड्रोजन छ र यसले के गर्छ हाइड्रोजनलाई एब्स्ट्र्याक्ट गरिदिन्छ र फाइनली के हुन्छ हाइड्रोजन आएर यो साइडमा बस्छ। ओके, यहाँसम्म क्लियर हुनुहुन्छ है? त्यसपछि हामीले फेरि यसमा रेडिकल त अलरेडी छ हामीले। ओके, रेडिकल छ भने सोडियमले फेरि यसमा प्रोभाइड गरिन्छ एउटा इलेक्ट्रोन र गएर यसले के गर्छ रेडिकल बन्छ। त्यसपछि हामीले अल्कोहल युज गर्छौँ। अल्कोहल युज गरेपछि हाइड्रोजन फेरि एब्स्ट्र्याक्ट गर्छ र फाइनली हाम्रो एउटा प्रडक्ट आउँछ साइक्लोहेक्साडाइनको प्रडक्ट आउँछ। ठिक छ। यो कुरा राम्रोसँग बुझ्नु भएको छ भने कमेन्टमा चाहिँ लेख्न नबिर्सनु होला। म तपाईँहरूलाई एउटा क्लास वर्क दिन्छु, त्यो क्लास वर्क तपाईँहरूले सकेसम्म गर्न कोसिस गर्नुहोस्।
ओके, म तपाईहरुले 1 मिनेटको टाइम दिन्छु, त्यसमा तपाईहरुले कतिसम्म गर्न सक्नुहुन्छ भिडियोलाई पज गर्नुस् र त्यसपछि एउटा क्लास वर्क गर्नतिर लाग्नुस्। ओके, ल एउटा क्लास वर्क छ तपाईहरुलाई। एउटा क्लास वर्कमा मैले के गर्छु भने मैले यसमै मैले के बनाइदिए भने यो 6th पोजिसनमा जुन पोजिसन छ हाम्रो OCS3 लगेर मैले जोड्दिए यसमा, र यसमा मैले के गर्दिए भने OCS3 लगेर यसरी जोड्दिए मैले। ल अब यो एकचोटी कोशिश गर्नु त, यो बनाउनुस् त तपाईहरुले। ल यसकै फर्मेसन यसकै बेसिसमा बनाउनुस्। तपाईहरुसँग 1 मिनेट छ, भिडियोलाई पज गर्नुस्। पज गरिसकेपछि त्यसपछि यो बनाउन कोशिश गर्नुस् त एकचोटी। ल ठीक छ। ल गरिसक्नु भयो होला सायद, कतिले गरिसक्नु भयो, कतिले गरिसक्नु भएको छैन होला। ल गर्नु भएको छैन भने एकचोटी हेर्नु होला यता। यता हेरिसकेपछि तपाईहरुले के गर्नुस् भने सकेसम्म बुझ्न कोशिश गर्नुस् यसमा, हैन? किनकि हामीले सुरुमै जसरी हामीले गर्यो त्यसरी नै यसलाई पनि हामीले त्यसरी नै बनाउँदै जान्छौँ है। यसको नाम चाहिँ अलिकति अर्को हुन्छ, त्यसैले यो नाम चाहिँ यो नलेख्नु होला अहिले है। अब यसको सिधै हामी मेकानिजम जाम, हामी यसको अरु के पनि दायाँ बायाँ नजाम, सिधै मेकानिजममा लेख्छु। मेकानिजमलाई तपाईहरुले कम्पेयर गर्नुस्, कता मिस्टेक गर्नुभयो, के गर्नुभयो भनेर है। मैले के गरे, ल अब चाहिँ के गर्छु यसको मेकानिजममा, ठीक छ। ल यसको मेकानिजममा म सिधै के गर्छु भने हेर्नुस् त एकचोटी, यो मेकानिजम यो हाम्रो के हो भने यसलाई हामीले के भन्छौँ भने एनिसोल भन्छौँ। ओके, ल एनिसोल भन्छौँ। त्यसपछि यसलाई हामीले के गर्छौँ भने यो पार्टलाई हामीले के गर्यो भने यसरी राख्यौँ र यसमा हामीले के गर्यो भने OCS3 छ हाम्रो। OCS3 मा हामीले के गर्यो भने यसलाई हामीले के गर्यो भने फेरि पनि सेम प्रोसेसमा हामीले युज गर्यो। पाई बोन्डलाई होमोलाइसिस गर्यो हामीले। यसमा पाई बोन्ड जुन छ यो पाई बोन्डलाई हामीले के गर्यो भने होमोलाइसिस गर्यो र यसलाई होमोलाइसिस गर्यो, यसलाई यसरी गर्यो, यसरी गर्यो हामीले, ठीक छ। अब अर्को स्टेपमा के आउने भयो हाम्रो, सोडियमलाई हामीले राख्छौँ, ठीक छ। सोडियमलाई राखिसकेपछि हाम्रो के आउँछ, हामीले के गर्यो सोडियम राख्यौँ। त्यसपछि सोडियम राखिसकेपछि हाम्रो के आयो हेर्नुस् त, सोडियमलाई हामीले के गर्यो, यसमा सोडियमसँग एउटा एक्स्ट्रा इलेक्ट्रोन छ। एक्स्ट्रा इलेक्ट्रोन भएको पार्टलाई लगेर हामीले के गर्यो यो पार्टमा लगेर यसरी हामीले के गर्यो भने राखिदियौँ। यो राखिदिसकेपछि हाम्रो के आउँछ त हेर्नुस् त, हामीले थाहा भइसक्यो है। कम्पेयर गर्नुस् यसलाई, किनकि म फास्ट बनाउँछु अब। ल यो छ हाम्रो। त्यसपछि हाम्रो एज इट इज बोन्ड भएको कुन हो, यो हाम्रो छ। यो हामीसँग के छ भने OCS3 हामीसँग अलरेडी नै छ हामीसँग। र हाम्रो नयाँ फर्मेसन हुने भनेको के फर्मेसन भइरहेछ यसमा हेर्नुस् त, यो साइडमा हाम्रो हाइड्रोजन आइरहेछ, यहाँ रेडिकल फर्मेसन भइरहेछ। एन्ड त्यसपछि हाम्रो के भइरहेछ भने यो साइडमा हाइड्रोजन त अलरेडी आउँछ, तर यसमा के गर्छ भने यसमा माइनस चार्ज आउँछ। यो थाहा छ हामीलाई, यो के फर्मेसन भयो, रेडिकल एनायनको फर्मेसन भयो, ठीक छ। रेडिकल एनायन भन्छौँ हामीले यसलाई। यसमा के फर्मेसन भयो, रेडिकल एनायनको फर्मेसन भयो नि। ओके, त्यसपछि अब हामी अर्को स्टेपमा जान्छौँ। हामीलाई थाहा छ के राख्छौँ हामीले राख्छौँ अल्कोहल युज गर्छौँ, ठीक छ। अल्कोहलमा हाम्रो के HOC2H5 माइनस चार्जले गएर कसलाई एट्याक गर्छ, अगाडिको प्रोसेस जस्तै। अगाडिको प्रोसेसमा हामीले के गर्छौँ हाइड्रोजनलाई लेख्छौँ र यसलाई के गर्छ भने बाहिर निकालिदिन्छ। एन्ड देन आफ्टर हाम्रो अर्को प्रोसेसमा के हुन्छ भने हाम्रो अर्को प्रोसेसमा हाम्रो के हुन्छ, जुन बोन्ड्सहरू एज इट इज छ यसमा हेर्नुस् त, यसमा पाई बोन्ड अर्को नयाँ फर्मेसन हुन्छ होमोलाइसिसले गर्दाखेरि। हेर्नुस् त यो फर्मेसन भइरहेछ। त्यसपछि यो हामीसँग एज इट इज नै छ हेर्नुस् है। त्यसपछि हामीसँग एज इट इज भएको यो हाइड्रोजन छ, योसँग एउटा इलेक्ट्रोन छ हाम्रो, रेडिकल छ। त्यसपछि यसबाट हाम्रो हाइड्रोजन यो एज इट इज नै छ। र हाम्रो हाइड्रोजन के गर्यो भने माइनस चार्जले हाइड्रोजन एब्स्ट्र्याक्ट गरिदियो। त्यो एब्स्ट्र्याक्सनले गर्दाखेरि यसमा के फर्मेसन भयो भने यसमा हाम्रो के हो हाइड्रोजन यता जोडिन आयो त्यसपछि, ठिक छ यहाँसम्म। ओके, त्यसपछि अर्को स्टेपमा जाम त हामीले। अर्को स्टेपमा हामी के गर्यौँ भने फेरि पनि हामीले के राख्छौँ भने सोडियमलाई नै राख्छौँ, किनकि हामीलाई थाहा छ अब यो अर्को स्टेप पछि हामीलाई के छ
सोडियम नै राख्नुपर्छ। त्यसैले हामीले सोडियमसँग एउटा चार्ज राख्यौँ है। चार्ज राख्यौँ भने कि यसकै एउटा इलेक्ट्रोन छ यसमा, र यो इलेक्ट्रोन के हुन्छ भने यता सेयर गरिदिन्छ यसले, र यो सेयर गरिदिइसकेपछि यहाँ माइनस चार्ज आउँछ। हेर्नुहोस् त, यो हाम्रो के बन्यो, माइनस चार्ज फर्मेसन भयो। यो एज इट इज छ, यो पनि हामीसँग के छ, अलरेडी छ। यो हाइड्रोजन पनि हामीसँग के छ भने अलरेडी छ, र यसमा के आउने भयो, यो साइडमा गएर माइनस चार्ज यसरी डेभलप हुने भयो। ओके, यहाँसम्म क्लियर हुनुहुन्छ है। त्यसपछि अर्को प्रोसेसमा म जान्छु। अर्को प्रोसेसमा के भयो भने सोडियम राखिसकेपछि हामीले के राख्छौँ भने अल्कोहल युज गर्छौँ, HOC2H5। ठिक छ। अब के हुन्छ भने माइनस चार्जले, जुन रिङको माइनस चार्जले गएर के गर्छ भने हाइड्रोजनलाई एब्स्ट्र्याक्ट गरिदिन्छ। यही कुरा लेख्छु मैले। हेर्नुहोस् त, यो हाइड्रोजन यता आउँछ, त्यसपछि यो बोन्ड के हुन्छ, ब्रेक हुन्छ, र फाइनली हाम्रो कुन आउँछ भने हेर्नुहोस् त, यसमा हाम्रो फर्मेसन के भयो, यो एज इट इज छ हामीसँग, यो हाइड्रोजन एज इट इज छ हाम्रो, यो पनि एज इट इज छ, यो हाइड्रोजन एज इट इज छ, र हाम्रो हाइड्रोजन नयाँ जोडिन आउने भनेको यो हाइड्रोजन हाम्रो के भयो भने नयाँ जोडिन आयो, र हाम्रो फाइनल प्रोडक्ट भनेकै के हो, यो नै हाम्रो। ठिक छ। यसलाई हामीले रेडिकल एनायन भन्छौँ भने यसलाई हामीले के भन्न सक्छौँ, रेडिकल भन्न सक्छौँ। त्यसपछि हामीले यसलाई के भन्न सक्छौँ, एनायन भन्न सक्छौँ। ठिक छ। एनायन र रेडिकलमा फरक छुट्याउनुहोस्। यदि कुनैमा चार्ज फरक छ भने त्यसमा हामीले के भन्छौँ भने, यदि प्लस छ भने त्यसलाई हामीले के भन्छौँ, क्याटायन भन्छौँ। यदि माइनस छ भने त्यसलाई हामीले के भन्छौँ, एनायन भन्छौँ। ओके, ल हाम्रो ब्रिज रिडक्सन हाम्रो यति नै हो। यदि यो भिडियोमा सुरुदेखि लास्टसम्म केही बुझ्नु भएको छ भने कमेन्टमा लेख्नु, सर मैले बुझेँ भनेर कमेन्टमा लेख्नु। यदि बुझ्नु भएको छैन भने कमेन्टमा लेख्न चाहिँ हिचकिचाउनु, सर मैले बुझेको छैन भनेर सुरुदेखि नै बुझ्नु भएको छैन भने सुरुदेखि नै भन्नु, सर मैले बुझेको छैन भनेर चाहिँ लेख्नुहोस् कमेन्टमा। ओके, यो भिडियो अझै पनि राम्रो लाग्छ भने यो भिडियोलाई सेयर गरिदिनुहोस् आफ्नो साथीहरूसँग, किनकि यो भिडियोले तपाईँहरूको साथीहरूलाई के गर्छ भने तपाईँको साथीहरूलाई तपाईँहरूको सबैजनालाई, क्लासरुमको सबै साथीहरूलाई के गरिदिनुहोस् भने सेयर गरिदिनुहोस्, र यो रिडक्सन यति सजिलो छ भनेर एकचोटि बुझाइदिनुहोस्। यसरी इलेक्ट्रोन सिफ्ट हुन्छ। एउटा प्रोसेस याद गरेपछि अर्को प्रोसेस के हुन्छ भने आफै याद हुन्छ भनेर मेकानिजमलाई यति सजिलो तरिकाले बुझाउन कोसिस गर्नुहोस्। ओके, र मसँग पर्सनली कन्ट्याक्टमा आउन चाहनुहुन्छ भने मैले डिस्क्रिप्सनमा आफ्नो फोन नम्बर पनि प्रोभाइड गरिदिएको छु। मैले आफ्नो फेसबुकको लिङ्क, इन्स्टाको लिङ्क, टेलिग्रामको लिङ्क, हरेकको लिङ्क मैले सोसियल मिडियाजको प्रोभाइड गरिदिएको छु। मसँग फोन गरेर सिधै क्वेसन एन्सर गर्न सक्नुहुन्छ। सर मैले यो बुझिनँ, मलाई यो क्वेसन भनिदिनुहोस्, मलाई यो एन्सर भनिदिनुहोस्, यसको क्वेसनको एन्सर भनिदिनुहोस् भनेर तपाईँहरूले मलाई सिधै क्वेसन गर्न सक्नुहुन्छ। फोन गर्नुहोस्, फोन गर्न चाहिँ नबिर्सिनुहोस् यदि तपाईँहरूलाई कन्फ्युजन भएको छ भने। ओके, यदि कन्फ्युजन भएको छैन भने पनि तपाईँ मसँग क्वेसन एन्सर डिस्कसन गर्न चाहिँ नहिचकिचाउनु होला। मसँग फेसबुकमा मेसेज पठाएर मसँग त्यहाँ कनेक्ट भएर मसँग क्वेसन एन्सर डिस्कसन गर्न सक्नुहुन्छ है त्यहाँबाट। त्यसको लागि केही पनि नहिचकिचाउनु होला। ओके, आजको लागि यति गर्छु म। नेक्स्ट क्लासमा नेक्स्ट मेकानिजमसहित म फेरि आउनेछु। आजको लागि यति गरौँ। थ्याङ्क यू भेरी मच। Stay safe.